नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाली कङ्ग्रेसको महाधिवेशनको सभापतिको रिजल्ट पनि आइसकेपछि यसले के सङ्केत गर्यो। दोस्रो चरणमा चुनाव भयो। दोस्रो चरणको चुनावले शेरबहादुर देउवालाई फेरि अर्को 4 वर्षको लागि सभापतिको रूपमा चुन्यो र शेखर कोइरालालाई नेपाली कङ्ग्रेसको प्रतिपक्षीको रूपमा चाहिँ नि तयार पार्यो। बडा जबरजस्त मत उहाँले प्राप्त गर्नुभएको छ। करिब 40% मत उहाँले हासिल गर्नुभएको छ। पहिलो चरणको चुनावमा प्राप्त गरेको 1700 चान्चुन मतलाई उहाँले बढाएर 1800 चान्चुन पुर्याउनु भएको छ। यो जुन मत बढ्यो, शेरबहादुर देउवालाई गर्ने समर्थन गर्नेहरूको सङ्ख्या बढ्यो, तर मत शेखर कोइरालातर्फ पनि बढेको छ। आजको अङ्कमा चाहिँ हामी कङ्ग्रेसको अबको राजनीतिमा शेखर कोइरालाको जसरी उदय भएको छ यसले तात्विक भिन्नता के ल्याउनेछ। जस्तो प्रतिपक्षीय राजनीतिको कुरा गर्दा कङ्ग्रेसभित्रको प्रतिपक्ष शेखर कोइराला त्यो ब्लकको नेता हुनुभयो, तर उहाँ नेता भइरहँदाखेरि हिजो उहाँसँग रहनुभएका रामचन्द्र पौडेल हुनुहुन्छ कि हुनुहुन्न, हिजो उहाँसँगै रहनुभएका प्रकाशमान सिंह अब हुनुहुन्छ कि हुनुहुन्न, यी यावत प्रश्नहरू छन् र शेरबहादुर देउवा एकल रूपमा जित्नु भएको छैन। उहाँ 60% ब्लकको नेता हुँदाखेरि पनि उहाँले विभिन्न भागभन्डा गर्नुपर्ने अवस्था। प्रकाशमान सिंह, रामचन्द्र पौडेल, थुप्रै नेताहरू त्यहाँ, विमलेन्द्र निधि, यो जुन कोलिसन अथवा या इक्वेसन जुन बदलिएको छ यसले गरेका सङ्केतहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा पुरञ्जन आचार्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। हामीले चाहिँ नि तपाईलाई कयौं वर्षदेखि विश्लेषक भनेर कुरा गरेको हो। यो अधिवेशनमा चाहिँ तपाईँ एउटा हुँदै गरेको नेताको रूपमा प्रकट हुनुभयो र चाहिँ नि अब तपाईँको विश्लेषकको छवि पनि धमिलो भयो। अब नेता भनौँ कि विश्लेषक भनौँ? होइन, पुरञ्जन आचार्य भन्नुहोस् न। किन यो बेकारको विशेषण र टाइटलहरू दिएर चाहिँ जरुरी रह्यो? जरुरी छैन, केही छैन। तपाईँ त्यो म एउटा राजनीतिक चाहिँ चेतनाबाट, लोकतान्त्रिक चेतनाबाट अगाडि बढ्दाखेरि जीवनमा कुन भूमिका गर्नुपर्छ भन्ने एउटा अवस्था आउँदाखेरि आफूलाई जे ठिक लाग्छ त्यो गर्ने हो। अहिले तपाईँलाई राजनीति गर्नुपर्छ भन्ने किन लाग्यो? मलाई लाग्यो काङ्ग्रेस एकदमै दलदलमा फसिरहेको थियो, होइन, एकदमै ठुलो दलदलमा। शेरबहादुरजीले त्यो भासबाट काङ्ग्रेसलाई निकाल्न सक्नुहुन्न, यो मान्यता मेरो अहिले पनि अटल छ। काङ्ग्रेस एकदम यथास्थितिवादी र सनातनी र पुरातन भयो। यसलाई अलिकति भए पनि अब मैले आफूले पनि आफ्नो चाहिँ एकदमै चाहिँ टिनेजदेखि यसलाई चाहिँ अलिअलि भए पनि सिन्चित गरेको पार्टी हो, होइन। अलिअलि भए पनि जीवन जवानीका चाहिँ ऊर्जाहरू यसमा खर्च गरेँ। कहिले जेल बसेँ, कहिले बाहिर बसेँ, कहिले सडकमा बसेँ, कहिले मुर्दाबाद जिन्दाबाद, कहिले पुलिस कस्टडी, होइन। थुप्रै मानसिक र शारीरिक चाहिँ यातनाको बिच चाहिँ मैले आफ्नो जीवन गुजारेँ, होइन। त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ जतिखेर म ती सब कुराहरूमा सहभागी हुँदै थिएँ, मलाई मेरो राजनीतिक चेतना शून्य नै थियो। म पिछलग्गु थिएँ। पिछलग्गु भनेको नेताहरूले चाहिँ तरुण पत्रिका लग्ने, नेताहरूले यो गर भन्ने, एक्जाइलमा थिए नेताहरू, होइन। त्यो गरियो। त्यो एक्साइटमेन्ट चाहिँ, त्यो पोलिटिकल चाहिँ एउटा चाहिँ भन्छ नि रोमान्टिसिजमतिर चाहिँ बढी चाहिँ मैले ठुलै काम गर्दैछु सानै उमेरमा भन्ने चाहिँ लागेर चाहिँ गरिन्थ्यो होला। तर पछि जसै जसै मैले चाहिँ अब एउटा चाहिँ नेपाललाई चिन्न खोजेँ, विश्वलाई चिन्न खोजेँ, विश्वका विभिन्न चाहिँ मेजर घटनाहरूलाई चिन्न खोजेँ, थुप्रै क्रान्तिहरूलाई पढ्न खोजेँ, होइन। अब समाज परिवर्तनका चाहिँ आयामहरूलाई बुझ्न खोजेँ, नेपालको र चाहिँ साउथ एसियाको राजनीतिलाई बुझ्न खोज्दै जाँदाखेरि ममा चाहिँ एउटा चाहिँ राजनीतिक चाहिँ चेतना, होइन, मुलुक बनाउनको लागि केही कुराहरू नयाँ ढङ्गले नयाँ किसिमले सोच्नुपर्छ भन्ने आयो, होइन। त्यो मेरो, म पहिला काङ्ग्रेस भएँ, नेभी सङ्घ भएँ। त्यसपछि के छ भन्दाखेरि चाहिँ म कसरी अब यसलाई जस्टिफाइड गर्न सक्छु। एउटा डेमोक्रेटिक भ्यालुज कल्चर, एउटा लिबरल भ्यालुज कल्चर, एउटा डाइभर्सिटीलाई बुझेर यो मुलुकलाई कसरी कुन ढङ्गले चाहिँ बुझ्ने र कसरी यो मुलुकको चाहिँ ट्रान्सफर्मेसन सम्भव छ भन्ने कुरा बिस्तारै बिएबाट एमएमा गएँ। एमएबाट फेरि केही अनुभवहरू बटुले फेरि केही देश विदेशमा काम गर्ने, जाने, हेर्ने मौका मिल्यो।
त्यो सबैलाई देख्दाखेरि चाहिँ राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। कुन बेलामा चाहिँ चुप लागेर बस्ने एउटा भोल्टियरको एउटा बडो प्रसिद्ध उखान छ क्या, जब सब ठिकठाक छ त्यो बेला पनि चुप लाग, जब अत्यन्तै परिस्थिति प्रतिकूल छ त्यो बेला पनि करेसाबारीमा काम गर होइन। तर जुन बेला आफ्नो मूल्य पद्धति, आफ्नो चाहिँ स्वतन्त्रता, आफूले लिएको चाहिँ सिद्धान्तलाई चाहिँ कतैबाट खतरा देख्छौ भने त्यो बेला चाहिँ चुप नलाग, त्यो बेला हस्तक्षेप गर। कहाँ हस्तक्षेप गर्न सक्छौ? अहिले तपाईँ हस्तक्षेप गर्नुपर्ने मलाई लाग्यो अहिलेको काङ्ग्रेसलाई चाहिँ यो जुन काङ्ग्रेस छ, अहिलेको जुन काङ्ग्रेस जसरी चलिरहेको छ यो 5-6 वर्षदेखि यसमा हस्तक्षेप गर्नुपर्छ भनेर म चाहिँ तपाईँलाई याद होला मैले एउटा लामो 1 पेजको आर्टिकल राष्ट्रिय पत्रिकामा लेखेको थिएँ, अब म काङ्ग्रेसको क्रियाशील रिन्यू गर्दिनँ भनेर होइन। त्यो धेरै चर्चित आर्टिकल थियो, त्यसलाई मैले धेरै इमोसनल राइटिङ गरेको थिएँ, म किन गर्दिनँ भनेर। तर त्यसै सन्दर्भमा जोडिएर केही चाहिँ काङ्ग्रेसलाई पनि नयाँ ढङ्गले लिएर जाउँ भनेर शेखर कोइराला खास गरी चाहिँ आउनुभयो मेरो घरमा। त्यस्तो हुँदैन, तिमी त अब म त फेरि हामी एउटा 40-50 वर्षदेखि झन्डै एक किसिमले सँगै छौँ भनौँ न। अब विराटनगरमा 5 मिनटको बाटोमा मेरो घर छ। उहाँले हुँदैन तिमीले रिन्यू गर्नुपर्छ भन्नुभयो। रामचन्द्र पौडेलजीले पनि भन्नुभयो फेरि फोन गरेर घरैमा आएर रिन्यू गर भनेर। तर तपाईँहरूको एजेन्डा के हो भनेर सोधेँ मैले। या त मैले काङ्ग्रेस छोड्नु पर्यो या मैले चाहिँ के छ भने काङ्ग्रेसमा हस्तक्षेप गर्ने कुनै एउटा समूहसँग आबद्ध हुनु पर्यो भन्ने मलाई लाग्यो। र म आफै फेरि चाहिँ तपाईँले अघि चाहिँ पृष्ठभूमिमा भनेको जस्तो विश्लेषकबाट म फेरि एउटा चाहिँ हस्तक्षेपकारी चाहिँ काङ्ग्रेसको यथास्थितिवादमाथि चाहिँ हस्तक्षेप गर्नको लागि। यो दोस्रो राउन्डमा चाहिँ नि तपाईँ आफ्नो इच्छाले राजनीतिमा आएको कि उहाँहरूको आग्रह टार्न नसक्नु? मेरो छटपट्टि थियो। तपाईँको छटपट्टिलाई उहाँले समात्नुभयो? मेरो छटपट्टि के हो भने मलाई काङ्ग्रेस अब तपाईँ राजनीतिमा आई नै सक्नुभयो, लागि नै सक्नुभयो। अच्छा, छटपट्टि कहाँसम्म पुग्छ होइन। म फेरि धेरै त्यो राजनीतिलाई पेसा बनाएर दिनरात यसैमा खटेर यसैको नेताहरूको घर गएर तपाईँलाई यहाँसम्म म अहिले यहाँसम्म आइपुग्दा म बोहराटार पनि गएको छैन, शेखर कोइरालाको निवास पनि गएको छैन, म कहीँ पनि गएको छैन। तर तपाईँ शेखर कोइरालाको कमान्ड सम्हाल्नु? होइन, म चाहिँ कमान्ड सम्हाल्ने त एउटा टिम थियो, ठिकै कुरा हो। हामीले काफी मेहनत गरेको हो, 1 दिन 2 दिन होइन, हामीले कैयन रात नसुतिकन पनि मेहनत गरेको, काफी मेहनत। क्यालकुलेसन कहाँ बिग्रियो? केही रणनीतिक चाहिँ होइन, बिग्रेको होइन। हाम्रो 1800 मत आउँछ भनेर हाम्रो चाहिँ थियो। विमलेन्द्र निधिजीसँग चाहिँ हाम्रो कुराकानी भइरहेकै थियो। सेकेन्ड राउन्डमा गएपछि हामी चाहिँ एलायन्स गर्छौँ भनेर उहाँले पनि राम्रो मुद्दा उठाउनु भएको थियो। त्यो राम्रो मुद्दामध्ये एउटा के थियो भने उहाँ अहिले पनि संविधानलाई लागू गर्नुपर्छ र यसलाई चाहिँ ठिक ढङ्गले लागू गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ यो विमलेन्द्र निधिजीको स्पिरिट पनि देख्दथेँ। शेखर कोइरालाको पनि के छ भने यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो समावेशिता, यो सबै कुराहरूलाई चाहिँ यो संविधानले समेटेको छ र नेपालको डाइभर्सिटी यही नै हो। यसलाई चाहिँ अब खालि संवैधानिक होइन, काङ्ग्रेस पार्टीमा पनि विधानमा पनि यसलाई हाल्नुपर्छ भनेर जुन ढङ्गले चाहिँ अगाडि बढेको थियो काङ्ग्रेस, त्यसमा त्यो स्पिरिटमा विमलेन्द्र निधिजी फेरि खास गरी मलाई चाहिँ एउटा कुरा भनौँ, मैले उहाँको घरैमा गएर भनेछु। फेरि तपाईँलाई अब विमलेन्द्र निधिजीको घरैमा उहाँले भेटौँ भन्नुभयो। अब कहाँ भेट्ने भन्ने कुरा अब मध्यस्थता चाहिँ गर्ने चाहिँ हरिहर बिरैजी हुनुहुन्थ्यो, तपाईँ चिनिहाल्नुहुन्छ, चर्चित पत्रकार। म सँगै काम गरेको उहाँसँग। म उहाँको घरमा गएर मैले के भने तपाईँ सभापति हुँदा मलाई आपत्ति छैन, किनभने यो परिवर्तनको एजेन्डा तपाईँसँग सुट गर्छ, त्यो मलाई अहिले पनि लाग्छ। तर तपाईँ सभापति हुन सक्नुहुन्न, तपाईँलाई काङ्ग्रेस, यो देशको बनोट, यहाँको जस्तो संस्कृति छ यसले तपाईँलाई हुन दिँदैन होइन। तपाईँ चाहिँ जसरी नेपाल विद्यार्थी सङ्घमा बिपी कोइरालाको चाहिँ अगुवाईमा, बिपी कोइरालाको चाहिँ दबाबमा या उहाँको अनुरोधमा निर्विरोध नेवी सङ्घको अध्यक्ष हुनुभयो 37 सालमा चाहिँ। त्यतिखेर त उहाँ हार्डली 22-23 वर्ष हुनुहुन्थ्यो। तपाईँ काङ्ग्रेस अहिले तराईमा गुमेको स्थितिमा छ। तपाईँ नेताहरूलाई कन्भिन्स गर्नुहोस् कि म तराईको भोटलाई फेरि ब्याक गराउँछु नेपाली काङ्ग्रेसमा र मलाई सर्वसम्मत सभापतिको उम्मेदवार यसपालि बनाउनुहोस् भनेर होइन। उहाँ त्यो कुरामा बडो कन्भिन्स हुनुभयो। यो आजको कुरा होइन, 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडिको कुरा हो। 1 वर्ष त कम्तीमा पनि भयो होला। घन्टौँ उहाँसँग बसेर मैले कुरा गरेँ, त्यसका आयामहरूको बारेमा कुरा गरियो, कसरी तपाईँलाई चाहिँ सभापति बनाउनलाई अगर शेरबहादुरजीको समर्थन छ भने यतापट्टिको समर्थन हुनुपर्ने आधारहरू हामी निर्माण गर्न सक्थ्यौँ होइन। र त्यो वास्तविक कुरा थियो कि नेपाली काङ्ग्रेसलाई ब्याक गर्नको लागि साँच्चीकै तपाईँले भित्रदेखि नै उहाँलाई सर्वसम्मत उम्मेदवार बनाउनलाई भन्नुभएको थियो कि उहाँलाई शेरबहादुर देउवाको कोटाबाट तानेर यता ल्याउने च्याँ खिताबी राख्नु भएको थियो? अनि म यस्तो दुईवटा विषयमा एकैपल्ट हात हाल्दिनँ।
त्यतिखेरसम्म म शेखर कोइरालासँग इमान्दारीपूर्वक जोडिएको थिइनँ। त्यतिखेर मैले जुन बेला विमलेन्द्र निधिजीलाई भन्दै थिएँ त्यो बेला म एकदमै चाहिँ काङ्ग्रेसलाई माया गरेर काङ्ग्रेसलाई तराईमा फर्काउनु पर्छ भनेर र विमलेन्द्र निधिजीको जुन चाहिँ स्ट्यान्डहरू थियो चाहिँ काङ्ग्रेसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र जुन यो नयाँ ६२-६३ को आन्दोलनलाई जुन बोक्ने उहाँको आयाम थियो नि त्योसँग चाहिँ म उहाँसँग आकर्षित भएको हो। ठिक छ, ओके। यहाँ अहिले आउँदाखेरि चाहिँ यति धेरै पृष्ठभूमि बाँधेर तपाईँहरू यो चुनावसम्म आइपुग्नु भएको थियो, अधिवेशनसम्म। फेरि सोधेँ त्यो क्यालकुलेसन कहाँनिर पहिलो राउन्डसम्म तपाईँहरू ठिकठाकै हुनुहुन्थ्यो, तपाईँहरूको चाहना थियो दोस्रो राउन्डमा लैजाने हो। हाम्रो चाहना के थियो? पुरा भयो त्यो चाहना। हिजो हामीले फ्याट्टै शेखर दाइसँग हामी एउटा ठाउँमा थियौँ। अब सेकेन्ड राउन्ड चुनावमा कसरी जाने नजाने या के भनेर जाने भन्ने कुरामा थियौँ हामी। अनि म उहाँसँग भिडभाडमा अहिले चाहिँ नेता फेरि चाहिँ शेखर दाइ त नेता हुनु पनि अब हिजो अस्तिसम्म पो त उहाँ चाहिँ काङ्ग्रेसको प्रभावशाली नेता पूर्व पदाधिकारी के पनि हुनुहुन्थेन नि, एउटा सिङ्गल केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन शेखर कोइराला। त्यो पनि 31वां नम्बरको या पहिला 1 नम्बरको होइन। उहाँ जे हुनुहुन्थ्यो ऱ्याङ्क एन्ड फाइलमा। काङ्ग्रेस त यो त बुर्जुवा पार्टी हो नि फेरि होइन। यहाँ त ऱ्याङ्क एन्ड फाइल सिनियर जुनियर सामन्ती नै हो नि होइन। सामन्ती त नभनौँ होइन, यसको सामन्ती विचारमा यो सामन्ती छैन होइन, तर व्यवहारमा चाहिँ यो यसका नेताहरू चाहिँ सामन्ती छन्। सामन्त छन्, ठिकै भन्नुभयो तपाईँले। तर हिजो मैले एकैछिन शेखर कोइरालासँग उभिएर अरू कुरा पनि गरेँ। हामीले अनुमान गरेको भोट त आयो अघि भने मैले दोस्रो राउन्डभन्दा अगाडि नै होइन भने भोट आयो। हामीले 1800 भनेको थियौँ, मोटामोटी त्यहाँ पुग्यौँ त हामी भनेको चाहिँ त्यहाँ हाम्रो अनुमान हाम्रो चाहिँ मेहनत अनुसारको भोट आएको हो 1800 को आसपासमा 1800 पुग्छ भन्ने थियो। त्यसपछि हामीसँग चाहिँ अर्को नयाँ बाटो तय गर्नुपर्ने थियो दोस्रो राउन्डको लागि। हाम्रो अनुमान चाहिँ कहाँ फेल खायो भने अब तपाईँले अनुमानको कुरा नै गर्दाखेरि हाम्रो अनुमानमा चाहिँ झन्डै 150 देखि 200 मत चाहिँ विमलेन्द्र निधिजीको कम आयो हाम्रो अनुमानमा। अनि प्रकाश मानजीको 100 देखि 125 भोट कम आयो। तपाईँले विमलेन्द्र निधिको करिब 400 देखि 500 आउँछ हामीले 450 को आसपास बस्छ भन्ने अनुमान थियो र प्रकाश मान सिंहको त्यसमा चाहिँ अझै 100 थपिन्छ भन्ने थियो। यो 300 मत चाहिँ यो दुईटासँग आउँदाखेरि हामीलाई के लागेको थियो भने शेखर कोइरालाको मत हामीले 1800 को आसपास हेर्नुस् त्यहाँ काम गरेर हामी सबै हिजो चाहिँ खुसी किन थियौँ भने हामी हाम्रो मेहनतलाई ठिक ठाउँमा लगाएर राखेका थियौँ। टार्गेट मिट भयो भन्ने एकदमै। किन हामीले धेरै पछि यो अभियानलाई चाहिँ तर दोस्रो राउन्डमा चुक्नुभयो तपाईँहरू। यस्तो भयो अब दोस्रो राउन्डमा त्यसैले त्यहाँ त्यति भोट आएको भए मलाई के लाग्छ भने विमलेन्द्र निधिजीले पनि र त्यहाँ 82 मतको कम भयो शेरबहादुरजीलाई। हामीले सोचेको मत त्यहाँबाट 300 मत निकालिदिनुस्, शेरबहादुरजी र चाहिँ शेखर कोइरालाको मतमा 100 देखि 150 को चाहिँ फरक पर्छ होइन, 200 पनि पुग्दैन। हामी त्यसमा ढुक्क के थियो भने 200 भन्दा तलको मतमा फरक हुन्छ भन्नेमा थियो। तर अब यहाँ सबभन्दा ठुलो खेल केले बिगार्यो भने सत्ताले। कसरी? प्रधानमन्त्री शेरबहादुर देउपाले यसरी फेरि 200-400 मत थप्नुहुन्छ भन्ने कुराको अनुमान त थियो होइन। खास गरी 2 नम्बर प्रदेशमा मलाई के लाग्छ भने विमलेन्द्र निधिजीले जुन पाउनुभएको मत छ 2 नम्बर प्रदेशमा त्यो 150 भन्दा बढी छैन, जबकि त्यहाँ 800 मत छ। त्यो 2 नम्बर प्रदेशका 8वटा जिल्लामध्ये 6वटा जिल्लाका सभापतिहरू अचानक शेरबहादुर देउवातर्फ गइसकेपछि पनि तपाईँले अनुमान गर्नुभएको थिएन कि त्यहाँ त्यसपछि त तलबितल हुँदैछ? यस्तो भयो, सभापतिहरू गइरहेको कुराहरू सूचना आइरहेको थियो, केही पुष्टि भइरहेका थिए केही पुष्टि भइरहेका थिएनन्। विमलेन्द्र निधिजीलाई पनि अब के लागेको थियो भने बिग्रियो भन्ने अलिअलि लागेको थियो होइन, तर यति धेरै बिग्रियो। तर अब 200 पनि मत पुग्दैन भन्ने चाहिँ थिएन। हामीलाई के लागेको थियो भने त्यहाँ 1 नम्बरमा अब 8 नम्बर प्रदेश अहिले पनि 2 नम्बर प्रदेश चाहिँ के छ भने सत्ताको चाहिँ आसपासमा सत्ताको मानिसहरूलाई चाहिँ अलिकति ज्यादै रुचाउने ठाउँ छ त्यहाँ होइन। अब शेरबहादुरजी प्रधानमन्त्री नभएको भए त्यहाँबाट उहाँको चाहिँ 200 भोट पनि नाग्दैन थियो होइन। शेरबहादुरजी प्रधानमन्त्री भएको कारणले गर्दा त्यहाँ उहाँले चाहिँ झन्डै चाहिँ 500 मत लिनुभयो। अब त्यो चाहिँ एक्चुअली विमलेन्द्र निधिजीको लागि पनि त्यो सक्ट हो होइन। जसरी प्रकाश मानजीको लागि चाहिँ काठमाडौँको मत पक्कै सक्ट भएको होला, उहाँले हामीले अन्दाज गरेको भन्दा यहाँ चाहिँ 80 देखि 100 भोट कम पाउनु भएको छ। काठमाडौँमा मात्रै करिब 300 मत थियो र प्रकाश मान सिंहले करिब 350 मत प्राप्त गर्नुभयो। त्यसैले उहाँको लागि त यो त एकदम सरप्राइजिङ। अब दुवै चाहिँ नेताहरूको चाहिँ यो पर्फर्मेन्सले गर्दा हाम्रो 1800 र चाहिँ
2000 को आसपास शेरबहादुरजीको बस्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ अलिकति माथि आकलन गऱ्यौँ। अब हामीसँग त्यो बाहेक अरू विकल्प पनि थिएन। तपाईँहरूलाई चकित पार्ने अर्को कुरा पनि भयो। दोस्रो राउन्ड जब फर्स्ट राउन्डको रिजल्ट आयो 500 मतको अन्तर भयो, 82 मत पुगेन शेरबहादुर देउवालाई जित्नको लागि र दोस्रो राउन्ड जाने चर्चा चल्यो। लगत्तै प्रकाशमान सिंहले म शेरबहादुर देउवालाई मद्दत गर्छु भन्नुभयो। त्यस लगत्तै विमलेन्द्र निधिले म निशर्त शेरबहादुर देउवालाई समर्थन गर्छु भन्नुभयो। यो कुराले पनि तपाईँलाई चकित पार्यो। त्यसमा चाहिँ दुईवटा डाइनामिक्स छ हेर्नुहोस्। एउटा डाइनामिक्स म के देख्छु भने जुन मतको फरक मत छ नि त्यसमा यी दुवैले के सोचे भने अब शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, भोलि अब उहाँसँग दिने अप्सन्सहरू प्रशस्त छ क्या। म उप प्रधानमन्त्री दिन्छु, तँलाई पार्टी सभापति बनाइन्छु, तँलाई चुनावपछि प्रधानमन्त्री बनाइन्छु। यो चन्द्र शमशेरले आफ्नो शासनकाल जुन कति 28-29 वर्ष चलाए नि, चन्द्र शमशेरले चाहिँ चलाउँदाखेरि सबै आफ्नो भाइ भारदारहरूलाई त्यहाँ त अब सधैँ परिवारमा षड्यन्त्र भइरहने रे। अनि कहिले उसलाई यो दिन्छु भन्थे रे, कहिले उसलाई यो दिन्छु भन्थे रे। सिंहदरबार चाहिँ त्यसै गरी चल्थ्यो नि, आज पनि सिंहदरबार यसै गरी चलेको छ। यही लोभले प्रकाशमान सिंह र विमलेन्द्र लोभिनु भयो भन्ने लाग्छ तपाईँलाई? एउटा प्रारम्भिक रूपमा मतको फरक ठुलो भयो र उनीहरूलाई के लाग्यो भने अब शेखर कोइरालाको क्याम्पमा गयो भने जिताउन सकिँदैन, 82 मत त यिनले यसै गरी ल्याइहाल्छन् भन्ने उनलाई लाग्यो होला। एउटा कुरा चाहिँ त्यहाँनिर उनीहरूलाई बेनिफिट अफ डाउट दिन सकिन्छ। अलिकति मत ग्याप 200-150 भएको भए सायद एलायन्स बिल्डअप हुन सक्थ्यो कि या के छ भने हेर्नुहोस्। अब यस्तो पनि छ क्या। तपाईँलाई एउटा कुरा भन्नु, अब म अहिले नाम लिन सक्दिनँ, म कुनै बेला नामै सहित प्रकाशित पनि हुन्छु होला। काङ्ग्रेसमा केही 30देखि 32 जना मान्छे छन् जो सत्ताको 3 दशकभन्दा बढी समयदेखि बडो ठुलो खेलाडी छन्। शेरबहादुर देउपा, कृष्ण सिटौला, विजय कुमार गजदार, प्रकाशमान सिंह, विमलेन्द्र निधि, रामशरण महत, अर्जुन नरसिंह केसी, महेश आचार्य, यी सबै सत्ताका चाहिँ एउटा अनुभवी पाका खेलाडी हुन्। यिनीहरूले शेखर कोइरालालाई, रामचन्द्र पौडेलले भनौँ, यो चाहिँ 32 जना छन्। यिनीहरू 32 जना तपाईँले निरन्तर रूपमा काङ्ग्रेसभित्र यताको 3 दशकमा तपाईँ कि पार्टीभित्र देख्नुहुन्छ कि चाहिँ पार्टी राज्यभित्र देख्नुहुन्छ। यो अनुहारले यो देशलाई डोमिनेट गरेको छ। ठिक गरेको छ बेठिक गरेको छ म त्यो भन्दिनँ, तर डोमिनेट चाहिँ गरेको छ। अब शेखर कोइरालाको अनुहार, शेखर कोइराला सबैले नयाँ देख्छन्। शेखर कोइराला काङ्ग्रेसमा परिवर्तनको कुरा गर्छन्। शेखर कोइराला काङ्ग्रेसमा युवाहरूलाई ल्याउने कुरा गर्छन्। शेखर कोइराला कहिले कुनै एउटा मन्त्री पनि भएका छैनन्। उनी शेखर कोइरालाले को विरासत पनि के छ भने सबैभन्दा कमजोर विरासत मानिन्छ नेपाली काङ्ग्रेसभित्र कोइराला परिवारको पनि। उनी गिरिजाप्रसाद कोइरालाको छोरा पनि होइनन्, हैन? उनी विश्वप्रसाद कोइरालाको छोरा पनि होइनन्। भएको पनि विरासत पनि चाहिँ आदि प्रकाशमान सिंहसँग गएको छ, आदि फेरि चाहिँ शेरबहादुर देउपाको चाहिँ बालवटारै धाएर बसेको छ शशाङ्क कोइराला, हैन? अब यस्तो बेलामा शेखर कोइरालासँग के छ त? यो यत्रो सत्तासँग लड्ने, यत्रो 30 वर्षको कब्जासँग लड्ने के थियो शेखर कोइरालासँग? शेखर कोइरालासँग एउटै के थियो भने काङ्ग्रेस चेन्ज गर्छु, युवालाई लिन्छु भन्ने थियो, हैन? हामीलाई थाहा थियो हाम्रो स्ट्रेन्थमा काम गर्नुपर्छ भनेर हामी लागिरहेका थियौँ। शेखर कोइरालाको विकनेस पनि थाहा थियो हामीलाई, पार्टीको विकनेस पनि थाहा थियो र पार्टीमा कसरी चाहिँ यो कब्जा जमाउने मानिसहरूको चाहिँ एउटा चाहिँ ठुलो टोली छ भन्ने पनि थाहा थियो। शेखर कोइरालाको विकनेस के थियो? होइन, शेखर कोइराला चाहिँ पार्टीभित्र नयाँ र पुरानोलाई चाहिँ जोडेर अगाडि बढाउँ भन्थे। त्यसको लागि उनले रामचन्द्र पौडेललाई चाहिँ सर्वसम्मत क्यान्डिडेट चाहिँ भयो भने म छोड्छु भनेर उनले लास्ट चाहिँ त्यो तपाईँलाई अनुपम फुडल्यान्डको मिटिङमा पनि भने प्रकाशमानजीले। त्यो साँच्चै भित्र मनबाट भनेका कि रामचन्द्र पौडेलको मत र मन दुइटै बटुल्नु पर्छ, किनभने अरूले छोड्दैनन्, त्यसै कारण मैले छाड्नु पर्दैन। यो चुनावी ट्याक्टिक्स हो नि त। तपाईँलाई लाग्छ त्यस्तो भने त्यो गलत सन्देश हो। त्यो मलाई के थाहा छ भने त्यो तपाईँले रामचन्द्र पौडेललाई चाहिँ के अरे प्रकाशमानजीले छोडेको भए शेखर कोइराला त्यही मिटिङमा केन्द्रीय सदस्य उठ्छु भनेर आउँथे र फुल फ्लेज योभन्दा धेरै एक्टिभ भएर चाहिँ रामचन्द्र पौडेललाई सघाउँथे। म चिन्छु, मेरो यस विषयमा 10औं पल्ट कुरा के उहाँले सुन्नुहोस्, एकपल्ट के भन्नुभयो भने प्रकाशमान सिंहले नछाडेकै कारणले शेखर कोइरालाले, त्यसमा कुनै शङ्का छैन। उहाँलाई मैले तपाईँले जस्तो अहिले त उहाँ त हुनुहुन्छ नि, त्यहाँ सुन्नेहरू पनि छन् सबैजना। मैले के त तपाईँले चाहिँ छोड्नुहुन्थ्यो त रामचन्द्र पौडेललाई भनेर भन्दा होइन यार, अब म उहाँको अगाडि बोल्न त सक्दिनँ। उहाँको यत्रो त्याग तपस्या, शान्ताजीसँग काम गरेको, गिरिजादाईसँग काम गरेको,
अब रामचन्द्रकै नाममा सर्वसम्मति भयो भने त छोड्नुपर्छ भनेर एक दिन चाक्सीबारीको मिटिङबाट आएपछि हामी 4-5 जना छौँ त्यहाँ 4-5 जना छौँ मैले बडो अनेस्टली सोधेँ तपाईँ छोड्नु छ भने छोड्छु भन्नु पहिलो राउन्डको चुनाव हुँदै थियो भइ पनि सकेका थिएन मलाई सम्झना भएसँग प्रकाशमान सिंहको स्टेटमेन्ट छ दोस्रो राउन्डमा गयो भने शेरबहादुर देउवाको विरुद्धमा हामी सबै एक हुन्छौँ विमलेन्द्र निधिको योभन्दा कडा स्टेटमेन्ट छ ठ्याक्कै हामी एक हुन्छौँ देउवालाई जसरी पनि हराउँछौँ भनेर कसरी यसलाई तपाईँ शेखर कोइरालाको विकनेसको रूपमा लिन सक्नुहुन्न कि समेट्न चाहिँ सक्ने अलिक ठुलो छाती अथवा ठुलो परिधि रहेनछ शेखर कोइरालाको भनेर होइन यस्तो छ क्या काङ्ग्रेसमा शेरबहादुरको विकल्प थाहा छ सबैलाई शेरबहादुरजीबाट काङ्ग्रेस पार्टी फेरि पनि चल्दैन त्यो सबैलाई थाहा छ त्यो अब विमलेन्द्र निधि त एउटा सिजन पोलिटिसियन हो नि होइन प्रकाशमानजीलाई पनि थाहा छ उहाँलाई भोट हाल्ने सबैलाई थाहा छ म तपाईँलाई चाहिँ अब यसरी आन्तरिक कुराकानीमा कोठाभित्र अहिले शेरबहादुरजीको लेफ्ट राइट हुने सबै मेरा साथीहरू छन् त्यहाँ हामी सँगै चाहिँ कीर्तिपुरमा पनि सँगै थियौँ कैयन ठाउँमा जेलमा पनि सँगै छौँ कैयन सडकमा पनि सँगै छौँ मैले कुरा गर्दा शेरबहादुर उनीहरू आफै मलाई भन्छ है शेरबहादुरजीबाट केही पार्टी चल्छ भन्छन् त्यो भन्छन् तर मत पनि त्यही तर के छ भन्दाखेरि पनि माग्न जान्छन् रातभरि बसेर उहाँको नाममा खरानी धसियो अब जाने कहाँ भन्छन् यो कुरा होइन यो के छ भने मलाई शेरबहादुरजीसँग व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह के पनि छैन तर शेरबहादुरजीबाट चाहिँ शेरबहादुरजी उभिएर टुडीखेलमा या विराटनगरको चोकमा बसेर या चाहिँ भोलि टेलिभिजनमा गएर चाहिँ कम्युनिस्टहरूको विरुद्ध भोट माग्दाखेरि एकातिर चाहिँ न तपाईँले यहाँ बोलाउनु भयो यहाँ राख्नुभयो चाहिँ केपी ओलीलाई यहाँ राख्नुभयो त्यो बारेमा तपाईँ अहिले नेता खोज्ने भनेको चाहिँ पार्टीको लागि मात्रै होइन नि पब्लिकको लागि पनि नेता हो नि तर तपाईँ काङ्ग्रेसमा त्यस्तो भोकल नेता खोज्दै हुनुहुन्छ जनआन्दोलन पछिको त्यत्रो महासभामा पनि गिरिजाप्रसाद कोइरालाले बोलेको जम्मी 9 मिनट होइन यो खुला मञ्चमा यो कुरा तपाईँ बिर्सिनु भएको हो र लामो बोल्नु पर्दैन नि एक सेन्टेन्सले चाहिँ नेपालमा चाहिँ झन्डै गणतन्त्र ल्याउने काम गरौँ पार्टी अफिसमा उहाँले के भन्नु युवाहरू हो तिमीहरूलाई अब राजा विरुद्ध बोल्ने छुट छ भनिदिनु भयो म ती छु उहाँकै छेउमा छु देउवा पनि सूत्रमा बोल्छन् नि होइन सूत्रमा एक वाक्यमा एउटा मेसेज होइन अब ठिक छ अब आखिरमा मान्नु त पर्छ नि होइन सभापति भइसकेपछि एउटा ठुलो पार्टी एउटा कुरासँग म सहमत हुन सक्छु कम्तीमा आफ्नो कुरा अभिव्यक्त गर्न सक्ने नेतृत्व चाहिन्छ भन्ने कुरासँग म सहमत हुन सक्छु तर छान्यो त काङ्ग्रेसले के गर्ने त त्यो त छ त्यसको अब परिणाम हामी भोगौँला फेरि 5 वर्ष मुलुकले भोग्ला काङ्ग्रेसले भोग्लान् अच्छा शेखर कोइरालालाई रामचन्द्र पौडेलको सहयोग कुन स्तरको रह्यो रहेन उहाँ भोट त हाल्नु आउनु भएन विवेक प्रयोग गर्नुहोस् मैले उहाँलाई भोट हाल्न आउनुहोस् तपाईँ चाहिँ आफ्नो लागि सबैसँग काङ्ग्रेसमा भोट माग्ने आफू सभापतिमा स्ट्यान्ड नगरेपछि तपाईँ भोटै हाल्न नआउने यस्तो पनि हुन्छ कि तपाईँ त्यो चाहिँ मलाई रामचन्द्र पौडेलको ऐतिहासिक दुर्भाग्य र मिस्टेक लाग्छ आफू त्यही भोटरहरूसँग भोट माग्ने मलाई सभापति बनाइदियो भनेर आफू सभापतिको उम्मेदवार हुन नपाउँदाखेरि चाहिँ अरू उठ्नै नपाउने अरू उठ्दाखेरिमा भोटै हाल्न जान्न भन्ने त्यस्तो निरङ्कुश चाहिँ सोच पनि हुन्छ कि ठिक छ उहाँलाई मन लागेन भने सभापतिमा नहाले हुन्छ अरूलाई त दिनु पर्यो नि भोट त या भोट हाल्न त जानु पर्यो नि त्यो प्र्याक्टिस चाहिँ उहाँले नगर्दाखेरि उहाँ उठ्दाखेरि चाहिँ अरू किन भोट हाल्न जाने भोलि उहाँले चाहिँ संसदीय दलको चुनावमा उठ्नु पऱ्यो त पार्टीको चुनावमा भोट हाल्न नजाने तँलाई चाहिँ हामी भोट हाल्न किन आउँछौँ भनेर चाहिँ यो आवाज उठ्छ नि मैले हेर्नुहोस् 10 मिनट फोनमा उहाँलाई कन्भिन्स गर्न खोजेँ तपाईँ भोट हालेर आइदिनुहोस् रामचन्द्र दाइ यो त तपाईँको ऐतिहासिक मिस्टेक हुन्छ जुन सिस्टमको लागि जुन पद्धतिको लागि जुन पार्टीको आन्तरिक लोकतन्त्रको लागि तपाईँले यत्रो जीवन फाइट गर्नुभयो आज तपाईँ भोटै हाल्न नजाँदाखेरि होइन तपाईँ आफ्नो सिद्धान्तभन्दा बाहिर जाँदै हुनुहुन्छ आफ्नो मूल्य पद्धतिभन्दा बाहिर जाँदै हुनुहुन्छ उहाँले त्यसो गर्न सुहाउँदैन नि उहाँले त्यसो गरिसकेपछि त काङ्ग्रेस पार्टी या मुलुकको भोलिको लोकतन्त्र तपाईँको कुरा त खुब सुन्ने मान्छे हो नि रामचन्द्र पौडेल खुब सुन्ने होइन उहाँलाई चाहिँ सङ्कट पर्दा उहाँ चाहिँ बसौँ कुरा गरौँ भन्नुहुन्छ मलाई पनि म उहाँलाई असाध्यै रेस्पेक्ट गर्थेँ गर्छु पनि फेरि पनि गर्छु तर यो जङ्क्चरमा चाहिँ उहाँले गल्ती गर्नुभयो भन्ने लाग्छ तपाईँलाई मैले उहाँले यहाँसम्म आउँदाखेरि चाहिँ केही ब्लन्डर त्रुटिहरू गर्नुभएको छ उहाँका मानिसहरूले शेखर कोइरालालाई मत हाले कि हालेनन् अब त्यो कुरो अन्दाज गर्न सक्यो मतले त्यो देखाउँदैन मतले चाहिँ हेर्नुहोस् के छ भने काङ्ग्रेसभित्र नि एउटा सनातन पुरातन शैली भएको एउटा पार्टी छ यो होइन यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाइरार्की छ होइन अब रामचन्द्रजी त्योभन्दा पृथक हुनुहुन्न शेखर कोइराला त जो अहिले यो 5 लाख नयाँ क्रियाशील 4 लाख कति समथिङ बनेर आएको छ
जो युवाहरूको चाहिँ एउटा झुन्ड छ काङ्ग्रेसमा जो परिवर्तन खोज्दछन्, जो काङ्ग्रेस यस्तो भयो भनेर चाहिँ चिन्ता गर्दछन्, शेखर कोइराला चाहिँ त्यसको नेता हो नि। शेखर कोइरालाको छेउमा एउटा पनि हिजोको चाहिँ स्टलवार्ड्स, म काङ्ग्रेसभित्र एउटा ओल्ड गार्ड छ क्या, जो म 32 जना भन्छु, 32 जनाको जो ओल्ड गार्ड छ, तिनीहरूले यसरी चाहिँ काङ्ग्रेसलाई चाहिँ नयाँको प्रवेशलाई छेकेका छन्। हेर्नु न, काङ्ग्रेसका प्रभावशाली सदस्य, पूर्व पदाधिकारीहरू त्यो एउटा छ नि, प्रभावशाली पनि छन्, त्यहाँ पूर्व पदाधिकारी पनि छन्। त्यो बाहेक काङ्ग्रेसको अरू मिटिङै हुँदैन नि। काङ्ग्रेस पार्टी कहाँ कुन ट्र्यापमा, त्यो ट्र्यापबाट निकाल्नको लागि शेखर कोइरालाको उम्मेदवारी जरुरी थियो। अब शेखर कोइरालाले एउटा मेसेज के दिएका छन् भने उनको विजयले काङ्ग्रेसमा काङ्ग्रेस मात्रै भए पुग्छ भन्ने भयो। यहाँ प्रभावशाली पनि कोही छैनन्, पूर्व पदाधिकारी पनि कोही छैनन्। म केही पनि थिइनँ त मलाई चाहिँ झन्डै 1800 चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हैन मलाई रुचाए। काङ्ग्रेस अब गाउँको काङ्ग्रेस, सहरको काङ्ग्रेस, यो जुन मत प्राप्त गरेका छन् नि शेखर कोइरालाले 40%, यो त काङ्ग्रेस परिवर्तनको मत हो, यो सोलिड मत हो। यो अब भोलिको राजनीतिमा देउवा सभापति भए पनि त्यो 40% को भागभण्डाको हिस्सेदार चाहिँ शेखर कोइराला रहने भयो अरे, त्यो ब्लकको 40% को। अब हरेक भागभण्डामा, हरेक नियुक्तिमा आदि इत्यादिमा उनको त्यही हिस्सा रहनेछ जो हिजो चलिरहेको थियो। अब त्यो भयो भने त दुर्भाग्य हो। भागभण्डाको अन्त उनको चाहिँ राजनीतिक एजेन्डा छ। उनले गुट बनाउँछन् कि भागभण्डामा हेर्नुहोस्, एउटा काङ्ग्रेसमा के हो भने सभापतिमा उठ्ने, हार्ने, अनि 200-300 भोट लिने, अनि काङ्ग्रेस भित्र चाहिँ बिचौलिया जस्तो काम गर्ने, यो प्रथा काङ्ग्रेसमा पहिले थिएन। यो प्रथा चाहिँ तपाईँलाई 12औं अधिवेशनबाट 13औं अधिवेशनबाट असाध्यै यसले चाहिँ आकार लिँदैछ। शेखर कोइरालाको एउटा काम के हुन्छ भन्दाखेरि चाहिँ अब सभापति शेरबहादुर देउपा भए फ्रिली काम गर, पार्टी चलाउने काम उनको, पार्टीभित्र सहमति खोजेर काम गर्छन्। अब पार्टीभित्रको वरिष्ठ नेता त शेखर कोइराला भयो, त्यसमा कुनै शङ्का छैन। सरसल्लाह लिएर, सुझाव लिएर काम गर्छन्। यो अरू सबै लगेज ब्यागेजलाई उनले किक गर्नुपर्छ, सबै लगेज ब्यागेजलाई। शेखर कोइरालासँग पनि आफूलाई लागेको, अब उनको नीति र कार्यक्रम चाहिँ पार्टीको अधिवेशनमा सभापतिमा त केही पनि आएको छैन हैन। बिना अब उनले के काम गर्ने, उनसँग कुनै नीति र कार्यक्रमै छैन पार्टी सभापतिको हैसियतले भने यो एउटा सङ्कट त उनलाई अब पर्सिबाटै सुरु हुन्छ। तर शेखर कोइरालासँग उनको अब डिल भनेको चाहिँ लेनदेनको, भागभण्डाको हुनु हुँदैन र शेखर कोइरालाले पनि यो गर्नु हुँदैन। हो, अब यो अधिवेशनमा डाक्टर शशाङ्क कोइरालाको भूमिका के रह्यो? अब हेर्नुहोस्, मलाई चाहिँ उनको भूमिका शेखरलाई रोक्ने रह्यो। तर उनी आफू सभापति, महामन्त्रीको मान्छे, केन्द्रीय सदस्यमा उठे, यो त्याग पनि त देखाए छ। त्याग त अब उनलाई अब त्यागी भन्न सकिन्छ। महामन्त्रीको रूपमा उनी असफल भए। उनले शेखर कोइरालालाई भोट मागेनन्, उनले आफैले भने म कसैलाई भोट माग्दिनँ भने। तर प्रकारान्तरले उनी चाहिँ हरेक घटनाहरूमा चाहिँ पार्टीभित्र महामन्त्री भएको हैसियतले उनले कुनै पनि शेरबहादुरको जस्तो डडेलधुराको ज्यादती विरुद्ध पार्टी सभापति त्यहाँका काङ्ग्रेसहरूलाई जुन किसिमले त्यहाँ महाधिवेशन गरियो, त्यसमा चाहिँ महामन्त्रीको हैसियतले शशाङ्क कोइरालाले त समर्थन गरे नि। यो अहिलेको त्यहाँ डडेलधुराको समर्थनले के सङ्केत गर्छ भने उनी चाहिँ देउबासँग मिले भनेर। यो चुनावमा पनि मिले उनले भोटै मागेनन् होला, तर उनी चाहिँ शेखर कोइरालाको पक्षमा देखिएन। उनका मानिसले अथवा उनले ठिक छ देउवालाई भोट मागेनन् होला, शेरबहादुर देउवालाई मागेनन् होला, शेखर कोइरालालाई मागेनन्। उनले शेखर कोइरालालाई सहयोग पनि गरेनन्। एउटा पारिवारिक जुन सामाजिक सद्भाव हुन्छ, पारिवारिक सद्भाव हुन्छ, त्यो पनि देखाउन रुचाएनन्। अब सुजाता कोइराला त अब अर्कै क्याम्पमै गएर भोट होइन। यसपालिको दुर्भाग्य कोइराला परिवारको के छ भने इतिहास चाहिँ आफ्नो पारिवारिक इतिहास जुन एउटा नेपाली जनताबीच स्थापित र प्रसिद्धि कहलाएको थियो। हेर्नुहोस्, मलाई याद छ 9औं महाधिवेशनमा जब विजय कुमार गजदार र प्रकाश कोइरालाको बिचमा चाहिँ चुन्नुपर्ने भयो, गिरिजाप्रसाद कोइरालाले विजय गजदारलाई चुनिरहेका थिए होइन। पारिवारिक सद्भाव बिगार्नु हुँदैन भनेर शशाङ्क कोइराला र शेखर कोइराला चाहिँ प्रकाश कोइरालाको लागि भोट माग्दै थिए, गिरिजाप्रसाद कोइरालाको एगेन्स्टमा गएर। यी दुईजना दाजुभाइ, मलाई 9औं महाधिवेशनको त्यो दिन अहिले पनि याद छ। गिरिजाप्रसाद कोइराला दिगदार हुनुभएको थियो। आज चाहिँ तपाईँको ठ्याक्कै कोइराला परिवार आज चाहिँ त्यो पारिवारिक सद्भाव
जुन एउटा जसको मिसाल चाहिँ नेपाली समाजमा स्थापित भएको थियो, तीनतिर भयो त्यो, तीनतिर भनौँ कि चारतिर भनौँ, यसमा प्रकाश कोइराला मनिषा कोइरालाहरूको फ्याक्टर पनि त होला नि। त्यो अगाडि नआएको मानिसहरूलाई नजोडौँ। म यसमा यसकारण जोड्न चाहन्छु कि कङ्ग्रेसभित्र राजा चाहिन्छ, हिन्दू धर्म नै ठिक भन्ने पक्ष पनि छ नि। त्यसले कहीँ त हाल्यो होला भोट। गोविन्दराज जोशी, केबी गुरुङदेखिको लोकेश ढकालसम्म आउँदाखेरि त्यो टिम त्यो ब्लक पनि छ नि। छ त्यो सबै छ। त्यसले कहीँ अब यस्तो भयो कि अब कोइराला परिवार राजनीतिक चेतनाबाट चाहिँ अगाडि बढेको परिवार रहेन। अब कोइराला परिवार चाहिँ के छ भने बाबुबाजेको विरासत खाने, त्यो वंशको अंश खाने भन्छ नि। अब नभए राजनीतिक चेतना भएको परिवार त चाहिँ अर्कै हुन्छ नि। त्यसको त कुरा बताइदिन्छु। तपाईँ यो कोइराला परिवार भित्रैदेखि चिन्नुहुन्छ, तपाईँहरू त झन्डै भान्जा खलकको मान्छे होइन। यो रङ हो है, फेरि कुनै खलक, कुनै नाता, कुनै बिस पुस्तामा केही छैन। फेरि यो एकदम गलत सन्देश जान्छ। खालि के फेरि अर्को मान्छे फेरि यो भन्नुहोस् न, अधिवेशनभन्दा अगाडि शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला कहिले लन्च मिटिङ गरेको छ, कहिले डिनर मिटिङ गरेको छ, कहिले कुनै के गरेको छ, कहिले कता, कहिले एउटै माला लगाएको छ। अधिवेशनको बखतमा चाहिँ यो तीनतिर यो चाहिँ बुझिनँ मैले। म तपाईँलाई यहाँ क्लियर गरिदिउँ केही कुराहरू। मैले 25 वर्षमा सुजाताको 20 वर्ष त नागिसक्यो, सुजाता कोइरालालाई भेटेको छैन 20 वर्षमा। होइन, यसरी हामी चाहिँ 1 मिनट पनि कुरा गरेको छैन। पहिलो कुरा तपाईँले कोइराला मेरो शशाङ्कसँग चाहिँ आजभन्दा भनौँ 60 सालसम्म निरन्तर कुराकानी हुन्थ्यो। त्यसको पनि आयाम चाहिँ कहिले साहित्यको कुरा हुन्थ्यो, कहिले क्रिकेटको कुरा हुन्थ्यो, कहिले स्पोर्ट्सको। उनी त्यतिखेर राजनीतिमा अरुचिपूर्ण थियो, राजनीतिलाई सम्झिन खोज्दथे। बरु हामी चाहिँ तिमी चाहिँ अलिकति चाहिँ अलि कम्युनिकेटिभ पनि छौ, हेर्दा लुक पनि बिपीको जस्तो छ भनेर हामी केही साथीहरूले चाहिँ उनलाई पोलिटिक्समा ल्याउनुपर्छ कि भनेर उनलाई मोटिभेट पनि गर्थ्यौँ। उनी ब्याडमिन्टन खेलिरहेका हुन्थे, कहिले म पनि ब्याडमिन्टन खेल्थेँ। उनीसँग मेरो त्यो उनको चाहिँ त्यो रुचि थिएन पोलिटिक्समा। उनी चाहिँ झर्को मान्थे पोलिटिक्ससँग भनेर। अब कुरा गर, यी दुवै मानिसहरूको बेस फेरि विराटनगर होइन, त्यहाँ छ कुरा। दुवै भनेको सुजाता शशाङ्कको, यिनीहरू धेरै अर्ली चाइल्डहुडमै विराटनगर छोडेका मान्छे हुन्। उनीहरूको त्यो किसिमको अट्याचमेन्ट छैन, कहीँ पनि छैन। विराटनगरको 5वटा परिवारमा पनि उनीहरूको आवाज आवत मुस्किलले होला, सामाजिक आवाज आवत क्या। शेखर कोइरालाको बुवा आमा केशव कोइराला, तपाईँले एउटा चिठी, बडो ऐतिहासिक चिठी चाहिँ बिपी कोइरालाले लेख्नुभएको, भाइ कोसु भनेर, कि तिमीले हाम्रो परिवारको रक्षा गरेर छौ, तिमीले चाहिँ खेतीपाती गरेर। उहाँ आफै पनि फेरि केशव कोइराला आफै पनि चाहिँ वर्षौँ जेल बस्नुभएको मान्छे हो, शेखर कोइरालाको बुवा होइन। तिमीले चाहिँ हाम्रो परिवारलाई चाहिँ रेखदेख गरिरहेका छौ भनेर त्यो चिठीबाट चर्चित चिठी थियो। शेखर कोइरालाको आमा नोना कोइराला, यी दुईजना चाहिँ कोइराला निवासमा बस्थे। अगर पिताजी कृष्णप्रसाद कोइराला पछि त्यो कोइराला निवासको इसेन्स जसले कसैले बोकेको छ भने त्यो चाहिँ नोना कोइराला र केशव कोइरालाले बोकेका थिए, र त्यहाँ जोडिएको गिरिजाप्रसाद कोइरालाले थिए। विराटनगरको कोइराला निवासमा हामीले कहिल्यै पनि शशाङ्क कोइरालालाई चाहिँ बस्ने गरी गएको या लामो समय बसेको हामी देख्दैनथ्यौँ। सुजाता अर्ली चाइल्डहुडमा विभिन्न कारणले होला होइन, अब चाहिँ उनलाई चाहिँ अब बाहिर जानु पर्यो होला। त्यस कारणले के भइदियो भने हामीले विराटनगरको कोइराला निवासलाई चिन्नु पर्दाखेरि या नोना कोइरालालाई या शेखर कोइरालालाई या केशव कोइरालालाई चिन्यौँ, प्रतिबन्धित कालमा पनि। त्यसै कारणले म समग्र कोइराला परिवारलाई म धेरै नजिकबाट चिन्दिनँ। भनेपछि त्यो किसिमको होइन, जुन बाहिर जुन छ त्यो छैन, त्यो होइन। त्यो अब आजको मितिमा मलाई लाग्छ त्यहाँ बिपीको छोराहरूको चाहिँ कोइराला निवासको जुन कम्पाउन्ड थियो, एउटा शानदार एउटा चाहिँ भनौँ न उनीहरू जुन पृष्ठभूमि थियो, मलाई लाग्छ आजको दिनमा बिपीको 3टै छोराहरूको त्यहाँ घडेरी पनि छैन। घरको त कुरै छोड्नुहोस्, सबै बेचेर खाइसके। त्यो पछि आजको दिन विराटनगरमा कोइराला निवासलाई रिप्रेजेन्ट गर्ने भनेको नै चाहिँ शेखर कोइराला। अब त्यसो भएदेखि काङ्ग्रेसको राजनीतिमा सुन्दा अप्रिय लाग्ला, तर शब्द छ नि यो वंश विरासत भनेर, लिगेसीको जुन चर्चा छ नि हामी कहाँ चाहिँ नि, कोइराला वंश विरासत अथवा कोइराला परिवारले पुनः राजनीतिमा चाहिँ नि तपाईँको उनीहरूको पुनरागमन हुने यो चिज चाहिँ अब हराएर गयो। यस कारण सोधेको मैले कि शेखर कोइरालाको यसपटक नारा थियो, सायद तपाईँले लेखिदिए हो कि कसैले थाहा भएन मलाई, यसै पटक एकपटक भनेर है। होइन, कसले लेखो महत्त्वपूर्ण कुरा होइन, मैले यो स्लोगन चाहिँ टपक्क टिप्न खोजेको। यसपटक पराजित हुनुभयो, त्यसपछि नारा उहाँको छ यसै पटक एकपटक। अब अर्कोचोटि त उहाँ सभापतिमा उठ्ने कुरा होइन होला, उहाँको पब्लिक कमिटमेन्ट छ भनेपछि सुजाताको हामीले कुरा गरिहाल्यौँ,
महामन्त्रीमा शशाङ्क कोइराला असफल हुनुभयो, तपाईँले भनि नै हाल्नुभयो। भनेपछि त अब कोइराला परिवार, कोइराला वंश भनिराख्नु परेन नेपाली कांग्रेसको नेपालको राजनीतिमा। अब कोइरालाहरूको वंशको आधारमा, हिजो पनि वंशको आधारमा कोइराला परिवार चलेको होइन नि। तपाईँलाई याद छ भने यसो अन्दाज गर्नुहोस् न, कसलाई वंशको आधारमा चलेको भन्ने। बिपीको भाइ हो गिरिजाप्रसाद कोइराला, र गिरिजाप्रसाद कोइरालाले बनाएको प्लेटफर्ममा, विराटनगर जुट मिलमा बनाएको प्लेटफर्ममा बिपी इन्ट्री गरेको हो नेपाल, होइन? भनेपछि गिरिजाप्रसाद कोइराला त त्यतिखेर एक्टिभिस्ट नै काङ्ग्रेस डेमोक्रेट्स भइसकेका थिए। तपाईँलाई सुशील कोइरालाको चाहिँ आफ्नै कन्ट्रिब्युसन छ। यो सुशील कोइराला फेरि एकदमै मान्छेहरूलाई भ्रम छ, नाताभित्रको टाढाको कोइराला हो। टाढाको कोइराला, बरु उहाँ कवि एकजना कोइराला हुनुहुन्थ्यो नि, के अरे यहाँ प्रज्ञा प्रतिष्ठानमा, त्यो कोइरालासँग नजिक हुनुहुन्छ उहाँ। यो कोइराला, यो बिपीको कोइरालासँग कोइरालापट्टिबाट नजिक हुनुहुन्न हो। दिदी बहिनी हो आमाहरू, दिव्या कोइराला र सुशील कोइरालाको चाहिँ आमा चाहिँ, होइन? यिनीहरू चाहिँ दिदी बहिनी हुन्। मैले के भन्न खोजेको भने विराटनगरको कोइरालामा वंश जस्तो गिरिजाप्रसाद कोइराला आफ्नै मेहनतले चाहिँ पार्टी सभापति हुनुभएको। सुशील कोइराला उछिटिएको कोइराला हो। उहाँ चाहिँ एउटा निष्ठा र एकदमै बिपी कोइराला र यो भन्छन् क्या, एउटा चाहिँ निष्ठाले 3टा धर्म जन्माए भन्छन् क्या, एकदम भयानक चाहिँ किसिमको त्यो अब्राहमिक धर्म भन्छ नि, जसले ज्युज धर्म, जसले चाहिँ इस्लाम धर्म, जसले चाहिँ क्रिस्चियन धर्म जन्माए भन्छन् नि। सुशील कोइरालाको अगाध निष्ठा बिपी कोइराला र गिरिजाप्रसाद कोइरालासँग, त्यो निष्ठाले चाहिँ यो नयाँ धर्म सुशील कोइरालाको राजनीतिक चाहिँ धर्म जन्मेको हो। नभए चाहिँ त्यहाँ चाहिँ वंश कसको छोराहरू आछन्? त्यसैदेखि आउन खोजेका पनि चाहिँ हारेका छन्। आउन खोजे अब तपाईँको सुजाता कोइराला आउन खोजेको होइन, गिरिजाप्रसादको वंश लिएर सक्छिन्। अब भोलि हेर्नु होला भोट कति आउँछ उपसभापतिमा। शशाङ्क आउन खोजेको हो नि। अब तर महामन्त्रीबाट यो महाधिवेशनमा स्वाभाविक रूपमा सभापति जित्ने उम्मेदवार हुनुपर्ने हो नि, फेरि ब्याकगियर लाग्यो नि। उनी भन्दै थिए त शेरबहादुर देवाललाई हराउन सक्ने मै मात्रै हो। किन नउठेको? उठेको भइहाल्थ्यो नि, थाहा भइहाल्थ्यो हैसियत, उठेको भए हुन्थ्यो नि। आफ्नो दाजुलाई मनाएर पहिला त मनाउन सकेका थिए नि। शेखर कोइराला जुन बेला महामन्त्रीको लागि तयारी गर्दै थिए, उनले भन्ने बित्तिकै एक शब्दमा शेखर कोइरालाले विथड्र गरेर केन्द्र सदस्यमा उठे नि। यसपालि पनि भनेर हेरेको हुन्थ्यो नि। यसपटक चाहिँ शेखर कोइरालाले अलिक बढी जिद्दी गरेको हो सभापति उठ्नको लागि। जिद्दी गरेको होइन, शेखर कोइरालालाई थाहा थियो शेरबहादुरलाई च्यालेन्ज दिने चाहिँ मै हुँ भनेर। उनको त्यो होइन, उनको त्यो अभूतपूर्व चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सङ्गठन पनि उनलाई आफूले मानसिक रूपमा राजनीतिक रूपमा पनि तयार पारेका। यसपालि शेखर कोइराला नउठेको भए उनी 1-2 जना होइन, यो 18 जना मान्छे, 1800 होइन, उनी ती 10औं लाख जो चाहिँ परिवर्तनको पक्षधरहरू छन् नि। शेखर कोइरालाको एउटा सबभन्दा ठुलो कन्स्टिट्युन्सी भनेको चाहिँ पार्टी स्ट्रक्चरभन्दा बाहिर छ। शेखर कोइराला अर्को महाधिवेशनको पनि सभापतिका उम्मेदवार। अहिले म त्यो भन्न सक्दिनँ, अहिले त म भन्न सक्दिनँ। होइन, अर्को महाधिवेशन काङ्ग्रेसको के थाहा? यो अब हुने निर्वाचनमा, 3 तहको निर्वाचनमा केही गरी काङ्ग्रेस हार्यो भने तुरुन्तै विशेष अधिवेशन गर्नुपर्छ कि? त्यो सम्भावना छ। कसरी? 1 वर्षभित्र। कसरी? अब यो फागुनबाट त फेरि राष्ट्रिय निर्वाचन सुरु हुन्छ नि। यो 3टा हुन्छ, 3टामा काङ्ग्रेसले हार्यो फेरि। अनुमान गर्नुहोस्, शेरबहादुर देउपालाई छोड्छन्, विशेष अधिवेशन गर्नु परेन काङ्ग्रेसको? अस्तिको जस्तै एक्सक्युज हुँदैन मलाई। अब कहाँ हुन्छ एक्सक्युज? तर अधिवेशन गरेर विधिवत रूपमा निर्वाचित भएको सभापति के भयो त? त्यसले निर्वाचित भएको र जनतासँग हारेको सभापतिलाई च्यालेन्ज गर्न 40% चाहिँ भोट लिएर बसेको शेखर कोइरालालाई 60% चाहिँ भोट पुगाउन टाइम लाग्दैन नि। पार्टीको सभापतिको चाहिँ तपाईँको सफलताको सूचक भनेको आम निर्वाचनमा निर्वाचित गराउनु, पार्टीलाई जिताउनु मात्रै हो। त्यति मात्रै हो काम। पार्टी इन्स्ट्रुमेन्ट नै त्यसैको लागि बनेको हो। यो त यहाँ थाहा नभएकाहरूले चाहिँ पार्टी जब चुनावमा जान्छ र त्यसलाई नेतृत्व दिने हार छ, त्यसले त तुरुन्तै हार्ने बित्तिकै छोड्नुपर्छ। पार्टी भनेको कसको लागि हो त? अबको त्यसमै यो कुरा क्लियर हो। अबको त्यसमै आम निर्वाचनमा 3 तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले उत्साहजनक मत ल्याएन भने ही मस्ट क्विट अर किक, दुईटाको लडाइँ हुन्छ। शेखर कोइरालाले जित्नु भयो भने चल्छ, शेयर गरेर हामी छोड्दैनौँ। जित्नु भयो भने हामी फेरि हो उहाँको यो डिसिजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्यालिड हुन्छ कि चाहिँ शेरबहादुरले काङ्ग्रेसलाई फेरि पुनः ठाउँमा ल्याउनु भयो, जिताउनु भयो, होइन? हार्यो भने
एकपल्ट हारेर त्यो डिबाकल भएकोलाई फेरि काङ्ग्रेसीहरूले सभापति बनाएको छन्। फेरि हारे भने नेपालको डेमोक्रेटिक मुभमेन्ट के हुन्छ, काङ्ग्रेसको हिस्ट्री के हुन्छ, गर्तमा जान्छ उहाँलाई कन्टिन्यू गर्दा। उहाँलाई त्यो छुट रहँदैन त्यसो भएदेखि, पुरै हालतमै रहँदैन। त्यसपछि त काङ्ग्रेसलाई डेमोक्रेटिक पार्टी भन्नै नै सुहाउँदैन। रामचन्द्र पौडेलको भूमिका अब के बाँकी छ नेपाली कङ्ग्रेसमा? अनि अब यस्तो छ कि रामचन्द्र पौडेलको भूमिका उहाँले चाहिँ आफ्नो नयाँ भूमिका खोज्नै सक्नुहुन्न कि उहाँको दिमागमा कहिले अब उहाँले पार्टी राजनीतिबाट माथि उठ्नुपर्छ पहिलो कुरा, त्यो आवश्यकता छ मुलुकलाई। अब उहाँ काङ्ग्रेस भएर यता 60 वर्ष चाहिँ आफ्नो चाहिँ क्रियाकलाप देखाउनु भयो भने उहाँले चाहिँ यस्ता गैर लोकतान्त्रिक चाहे काङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस् चाहे मुलुकमा भएको अहिले मलखातको कुरा होस् होइन, उहाँको वक्तव्यको अन्तिम वाक्यमा एउटा लेखेको शब्द छ, तपाईँले सायद ख्याल गर्नु पनि भयो होला, राष्ट्रिय राजनीतिमा मेरो भूमिका रहिरहनेछ भनेर उहाँले लेख्नु भएको छ कि हो। राष्ट्रिय राजनीति 3 करोड नेपालीहरूमा मैले पनि उहाँको भूमिका प्रशस्तै देखेको छु, तर काङ्ग्रेसभित्र काङ्ग्रेसको कार्यकारिणी पदभित्र अब उहाँको भूमिका सिद्धियो। मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री नभएको भएदेखि काङ्ग्रेसको अधिवेशनको नाप नक्सा कस्तो हुन्थ्यो? शेरबहादुर देउवा प्रधानमन्त्री नभएको भए सजिलै शेखर कोइरालाले जित्थे। शेखर कोइरालालाई यो कुरो हामीले भन्दाखेरि जब रामचन्द्र पौडेल र शेखर कोइराला ओलीको निरङ्कुशता विरुद्ध लड्दै थिए र शेरबहादुर देउवा चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीको झन्डै समर्थनमा देखिन्थे होइन, बोली पनि त्यस्तै रहेका थिए पार्टी सभापतिको हैसियतले। उनी त्यो शेरबहादुरजीको संसद विघटन र उनले चाहिँ त्यो असंवैधानिक चाहिँ क्रियाकलाप गरिरहँदाखेरि उनी त्यसको साक्षी किनारामा थिए, त्यसमा अंश पनि लिइरहेका थिए होइन। हामीले यो कुरा उठाएका थियौँ। तपाईँ अहिले शेरबहादुर देउपालाई चाहिँ प्रधानमन्त्री बनाउनलाई यसरी लाग्नुभएको छ। भोलिको सभापतिमा चाहिँ सत्ताको भूमिका ठुलो हुन्छ है काङ्ग्रेसमा। काङ्ग्रेसमा चाहिँ धेरै ठुलो सङ्ख्या चाहिँ सत्ताले असर गर्न सक्छ भोलि भोटलाई भन्दाखेरि चाहिँ शेखर कोइरालाले चाहिँ कति पर्छ र यसो 5-7% पर्ला, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्नुभयो होइन। यो कुरो करिब चाहिँ यो अभियानको दौरमा जब हामी यो अभियानलाई अलिक सशक्त पार्न खोज्थ्यौँ, सत्ता जब अवरोधक भएर आउँथ्यो नि, अनि हामी यसै गरी तपाईँ जसरी बस्नुपर्छ त्यसै गरी चाहिँ हामी चाहिँ प्राय मिटिङ गर्दाखेरि होइन अलिक बढ्दै चाहिँ सत्ताको दुरुपयोग हुन थाल्यो भनेर भन्दाखेरि चाहिँ उहाँले कहिले पनि यो सत्ताले चाहिँ धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरालाई चाहिँ बोल्न रुचाउनु भएन शेखर कोइरालाले। तर यताका पछिल्लो 10 दिन 15 दिनमा चाहिँ जब चाहिँ अलिक चुनावमा चाहिँ अलिकति हिट आयो त्यसपछि चाहिँ होइन सत्ताको त धेरै ठुलो चाहिँ भूमिका हुँदो रहेछ र त्यसको अन्तिम परिणाम कहाँ देखियो भने हाम्रो विमलेन्द्र निधिजी र प्रकाशमान सिंहमा गएर यसको पटाक्षेप भयो। कृष्ण सिटौलाको भूमिका के हो त काङ्ग्रेसमा? यस्तै हो उहाँको। यो थाहा थियो हामीलाई सुरुदेखि कृष्ण सिटौलाले शेरबहादुरलाई छोड्दैनन् भन्ने यो थाहा थियो। हामीले यो कुरामा चाहिँ उहाँलाई विश्वस्त पार्न खोज्थ्यौँ शेखर कोइरालालाई। मैले रामचन्द्रजीलाई पनि भनेको थिएँ, उनी अन्ततोगत्ता सुरुदेखि नै उनको राजनीतिक चाहिँ स्वभाव र चाहिँ काम कारबाहीहरू शेरबहादुरजीसँग मिल्छ। त्यो उहाँले आफ्नो स्वभाव अनुसारको काम गर्नुपर्छ, त्यसमा केही छैन। त्यसमै हिजो जुन यो अधिवेशनभन्दा अघिल्लो दिनसम्म रामचन्द्र पौडेल समूह भनेर नामाकरण गरेको थियो नि संस्थापन इतर समूहलाई, अब त्यो त रहेन। अब त शेखर कोइराला त्यतिखेर पनि थिएन, हामी त्यतिखेर पनि हाँस्थ्यौँ। त्यतिखेर पनि मिडियाले चाहिँ रामचन्द्र पौडेल इतर समूह भनेको थियो पौडेल हामी त्यतिखेर हाँस्थ्यौँ। जब चाहिँ जिल्लाको त्यो रिपोर्ट आउँथ्यो नि, अनि रामचन्द्रजीको चाहिँ कहाँबाट आइरहेको छ भनेर खोज्थ्यौँ हामी होइन, साँच्चै नि सिरियसली आइरहेको थिएन, अनि आइरहेको छैन होइन। कहीँ लुम्बिनीमा उहाँको प्रभाव पर्यो होइन आउँदै नआएको होइन, जिरै होइन, तर शेरबहादुरजीलाई च्यालेन्ज दिने चाहिँ त्यो रिपोर्ट आइरहेको थियो। तर त्यसरी हेर्दाखेरि त जस्तो प्रदेश 1 मा जुन धक्का पर्यो नि शेखर कोइरालालाई र गुरु घिमिरे जुन हारे नि, शेखर कोइरालाको हारको प्रारम्भ त त्यही दिनबाट भएको होइन? त्यो ब्लन्डर हो। त्यसमा चाहिँ निर्वाचन आयोग ठुलो दोषी छ। यो जुन निर्वाचन समिति छ नि यो काङ्ग्रेसको, त्यसमा तपाईँले स्टेटमेन्टहरू पढ्नुभयो होला, म पनि ती छु। मैले भोट दिन पाइन्छ भनेर चाहिँ म भन्दै थिएँ होइन। निर्वाचन समितिका मान्छेहरू एक थरी भोट दियो भने माथिको चुनाव लड्न पाइँदैन भन्दै थिए। तपाईँले कसैले पनि भोट हालेको छैन नि, यहाँ प्रकाशमानले गगनहरूले कसैले भोट हालेको छैन नि। त्यहाँ कन्फ्युज क्रिएट गरिदिएको छ, कसैले हालेका छन् कसैले त्यहाँ। अब तिनीहरू वीरेन्द्र रिजालले हाल्नुभयो होइन, हाले। तिनीहरू शेखर कोइरालालाई हाल्नलाई चाहिँ फोन गरियो, बलबहादुर केसीले फोन गरे
होइन, उनले पछि कान्तिपुरमा भनेका पनि छन् त्यो। तर बलबहादुर केसीको जिल्लाबाट शेखर कोइरालाको टिममा रहेका 3 जना प्रतिनिधि त त्यो प्रदेशको अधिवेशनमा आउँदै आएनन्। यो दोष कसको नि फेरि? अब हेर्नुहोस् कति हुन्छ भने अब मोरङ जिल्लाको सचिव जो चाहिँ शेखर कोइरालाको चाहिँ सबभन्दा नजिकका थिए, ललित श्रेष्ठ भन्ने, उनको आमाको डेथ भयो र उनी भोट नहालिकन गयो अस्ति। तपाईँलाई कतिपय के हुन्छ भने कतिपय कुराहरू चाहिँ सामाजिक बाध्यताले गर्दा मान्छेहरू आइरहेको कुरालाई एक्सक्युज गर्न सकिन्छ, तर अब हारको प्रारम्भ त्यहाँबाट भएको थियो भन्न चाहिँ सकिन्छ होइन? अहिले त्यो प्राविधिक रूपले त्यहाँ हारेको हो होइन। तर कृष्ण सिटौला मिनिमाइज गर्न सक्ने अथवा इग्नोर गर्न सक्ने फोर्स त होइन रहेछ नि नेपाली कङ्ग्रेसको। अहिले यस्तो छ क्या, त्यस्तो फोर्स बनाएर यस्तो खेल खेल्नलाई चाहिँ काङ्ग्रेसमा चाहिँ सक्ने क्षमता भएका मलाई लाग्छ त्यो चाहँदाखेरि नचाहँदा त्यस्तो त 30 जना छन्। 30 अर्जुन दोर्सी केसीले पनि सक्छन् त्यो गर्नलाई, रामशरण महतले, महेश आचार्यले, खाली गरी यो खालको राजनीति गर्ने कि नगर्ने भन्ने कुरा हो। अब धेरैलाई यो खालको राजनीति गर्दाखेरि यो ठिक होइन भन्ने लाग्छ। जस्तो मलाई त मन पर्दैन राजनीति। 200-300 सभापति यहाँ भोट लियो, त्यसलाई लिएर चाहिँ काङ्ग्रेस पार्टीलाई बन्धक बनायो। मलाई त्यो खालको राजनीति मलाई मन पर्दैन। भनेको कृष्ण सिटौलाको भूमिका तपाईँलाई चित्त बुझेन? होइन, यस्तो खालको भूमिका जसले पनि गर्न सक्छ। अब अहिले प्रकाश मानले 300 भोट ल्याए, उनले अब भागभण्डामा गए। विमलेन्द्र निधिले 200-300 भोट ल्याए, भागभण्डामा गए। शेखर कोइरालाले 1800 मत ल्याए, भागभण्डामा गए। यो मलाई कसैको पनि मन पर्दैन। अब यसलाई लिएर पार्टी सभापतिलाई कज्याउने, काम गर्न नदिने, मेरो लागि मन्त्री दे, मेरो लागि मतलब यो अनहेल्दी काम हो कि भन्नुहोस् त? हो नि, त्यही त। अब म त के भन्दै, अब 2-3टा गुट थियो, अब बढ्यो फेरि। विमलेन्द्रको गुट पनि बढ्यो, प्रकाश मानको पनि बढ्यो होइन, शेखर कोइरालाको पनि भइहाल्यो, देउवाको अलरेडी छँदै थियो, कृष्ण सिटौलाको छँदैछ। कृष्ण सिटौलाको त त्यहाँ गएर विलय भएको छ, मर्ज भयो त्यो मर्ज सदाकालको लागि। किनभने उनको छुट्टै अस्तित्व यसपालि उनी सभापतिमा उठेनन् नि। अब उनको अलग होइन, उनी त अब त्यसको पार्ट एन्ड पार्ट्समा भनेपछि अब कृष्ण सिटौलालाई अलग रूपमा हेर्नु परेन। उनी अब उसको चाहिँ त्यो त देउपा ग्रुप, देउपा भित्रै चाहिँ मिसिएको भयो नि। तपाईँलाई लाग्छ शेरबहादुर देउवाले तर यी सबैले जति भोट पाएका छन् त्यो सम्मानित काङ्ग्रेसकै मत हो। यस्तो मतलाई लिएर बार्गेनिङ नगरौँ। बार्गेनिङ गऱ्यो भने काङ्ग्रेस हेर्नुहोस् यो स्पिरिटलाई बुझ्यो, यो स्पिरिटलाई चाहिँ गर्ने हो भने मलाई थाहा छ काङ्ग्रेसमा 30 जनाले गर्न सक्छन् यो काम, गर्छन् पनि। तपाईँलाई यो कुरा पनि थाहा होला नि? होइन अहिले भोलिकै मिति होइन, हेर्नुहोस् यो एकदमै काङ्ग्रेसप्रति अन्याय हुन्छ। मैले नगर्ने चाहिँ र यस्तो सोचप्रति चाहिँ अत्यन्तै विमति राख्ने यस्तो छ नि। बर्टन रसेलले भने जस्तो क्या, असल मानिसहरू के छन् भने ती खराब मानिसहरूको लागि सधैँ कुर्सी खाली गर्छन् राजनीतिमा भन्छ। बर्टन रसेलको एउटा निबन्ध छ। मलाई एउटा कुरा बताइदिनुहोस्, शेरबहादुर देउवाले अब पुरा 4 वर्ष विधानले तोकेको मिति भने हुनाले 4 वर्ष भने नत्र त 5.5 वर्षसम्म छुट छँदै नै रहेछ। 4 वर्ष पुरा कार्यकाल सभापति भएर बस्ने तपाईँ देख्नुहुन्छ कि 1-8 वर्षपछि चाहिँ नि कसैलाई कार्यभाग दिने आश्वासन दिएर आज सभापतिको मत जित्नु भएको छ? होइन, अब त्यो त परिस्थितिमा निर्भर गर्छ। शेरबहादुर देउपाले 3 तहको निर्वाचनमा काङ्ग्रेसलाई पार लाउनु भयो भने त्यसमा शेरबहादुरजीले नि फेरि 4 वर्ष काङ्ग्रेस चलाउनुपर्छ। उहाँको स्वास्थ्यले साथ दियो भने अगर उहाँले चाहिँ यो 3टै चुनावमा चाहिँ काङ्ग्रेसलाई भने जस्तो सम्मानजनक स्थितिमा पुग्न सक्नु भएन भने या त उहाँले छोड्नुपर्छ या उहाँलाई काङ्ग्रेसको नेतृत्वबाट छुटाउनुपर्छ। यो 2टा बाहेक विकल्प छैन। त्यसै कारणले अब अहिले यो कुरा उहाँले जितिरहेको बेलामा उहाँलाई धन्यवाद पनि छ है, बधाई पनि छ होइन, उहाँले जित्नुभएको छ। 60% भोट ल्याएर जितेको सभापतिलाई काम गर्न दिनुपर्छ। उहाँलाई आवश्यक लाग्छ 40% भोट ल्याउने शेखर कोइरालासँग सरसल्लाह सुझाव लिएर काम गर्नुहुन्छ होइन। त्यो हो, त्यो एउटा डेमोक्रेटिक कल्चर त इस्टाब्लिस गर्नु पर्यो नि होइन। काङ्ग्रेसमा सधैँभरि चाहिँ सानो गुटसँग उहाँ चाहिँ बन्धक बन्नुभन्दा एउटा 40% भोट ल्याउने चाहिँ शेखर कोइरालासँग बसेर उहाँले चाहिँ अब जरुरत ठाने भने नभए शेखर कोइरालाले पनि यो 60% भोट ल्याउने शेरबहादुर देउपालाई त्यो दिनसम्म खुला स्वतन्त्र रूपमा काम गर्न र निर्णय गर्न दिनुपर्छ जुन दिनसम्म फेरि उहाँको चाहिँ यो भूमिकामा पर्फर्मेन्स खराब हुँदैन। पार्टी सभापति शेरबहादुर देउपासँग मेरो लाखौँ असहमति छ, हजारौँ असहमति छ, तर जितिसकेपछि उहाँलाई काम गरेर उहाँकै ढङ्गले दिनुपर्छ। त्यसमा चाहिँ त यो गर उ गर, उहाँले क्वाइटली कसैसँग सल्लाह गर्नुहुन्छ भने त गर्न दिने हो। रामचन्द्र पौडेल ती चुके नि, खालि भागभण्डा खोज्ने। कृष्ण सिटौलाजीको पनि त्यही रोल भयो। यसरी पार्टीलाई चाहिँ देख्दा पनि अग्ली एउटा चाहिँ मतलब रूप चाहिँ प्रस्तुत गर्दाखेरि होइन, यो त भागभण्डा अहिले के छ काङ्ग्रेसभित्र या देशभित्र के छ? भागभण्डाको राजनीति, खालि भागभण्डा गर्छन्, नेता मिल्छन्, कार्यकर्तालाई धोका दिन्छन्,
जनतालाई हेर्दैनन्, यही छ नि अहिलेको पोलिटिकल न्यारेटिभ के छ। तपाईँले राजेन्द्र लिङ्गदेनले जब काङ्ग्रेसको मञ्चमा बसेर सबै राजनीतिक नेता चोर हुन् भने त्यत्रो क्ल्यापिङ चाहिँ त्यो परिवर्तनको भावना होइन काङ्ग्रेसभित्र? त्यो क्ल्यापिङ चाहिँ त्यसले के सन्देश दियो? नेताहरूको इम्प्रेसन के रहेछ भन्ने कुराको त एउटा सानोतिनो जनमतै हो त्यो। धन्न म त्यहाँ थिइनँ, म त भित्रै छिरिनँ। के ती प्रतिवाद गर्नु पर्थ्यो हामी चोर होइनौँ भनेर? होइन, कि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कुरोलाई चाहिँ भित्र एउटा अन्तरात्माबाट चाहिँ बोक्न सक्नुपर्छ कि हामी कहाँ स्ट्यान्ड गर्दैछौँ भनेर। एउटा यत्रो कमजोर पार्टीको, राप्रपा पार्टीको एउटा त्यसको त्यो नैतिक साहस हेर्नुहोस् त राजेन्द्र लिङ्गदेनको। म त स्यालुटै गर्न मन लाग्यो। उसले भन्यो र क्ल्यापिङ पायो, कहाँ भन्दा काङ्ग्रेसको मञ्चमा। आज कहाँ छ राजनीति? यसै पनि नेपालमा र संसारमा राजनीतिज्ञ र राजनीति चाहिँ धेरै अहिले चाहिँ वितृष्णाको, होइन, कुनै पनि चाहिँ सडकमा हिँड्ने तपाईँ राजनीतिज्ञहरूलाई देख्ने बित्तिकै पिपुलले के भन्छ भनेर सोध्नु न। सबैले चोर फटा, भागभण्डा, देश डुबाउने, भ्रष्टाचार, आफ्नो सन्तानलाई चाहिँ बाहिर राख्ने, देश बाहिर, होइन, खालि परिवारको मात्रै मोह गर्ने, भ्रष्टाचारी, सबै छ नि त आरोप। यो न्यारेटिभ्सहरू त क्लिन छ नि एकदम। अब हो यही न्यारेटिभ्स नै हो चेन्ज गर्नु पर्यो। अधिवेशन भएर आएका छन्, अधिवेशनबाट आएको नेतृत्वले पार्टीका कार्यकर्ता त तपाईँ खुसी पार्नु होला अनेक कारणले, अनेक तरहबाट जनतालाई। तर जुन न्यारेटिभ्स पिपुलको बिचमा स्थापित भएको छ काङ्ग्रेस पार्टीमा, त्यो न्यारेटिभ्सलाई च्यालेन्ज गर्न सक्ने मान्छेहरू धेरै छन्। तर के छन् भने ती यति धेरै राजनीति र यति धेरै डिफेन्सिभ छन् नि, तिनीहरू अगाडि नै आउनु चाहँदैनन्। मैले चाहिँ अहिले तपाईँलाई 36 जना काङ्ग्रेसका 32 जना काङ्ग्रेसका नाम भने त्यसमध्ये तपाईँलाई 18 जना त क्लिन छन्, के गरौँ देशलाई भन्ने छन्। हेरौँ न त यो अधिवेशनपछि उनीहरू सुधो गाई, नील गाई भनेर बस्छन् कि यसपटक चाहिँ होइन यसरी हुँदो रहन्छ भनेर। जसरी तपाईँ राजनीतिमा आउनुभयो, अरू पनि आउँछन् कि हेरौँ यसपटकलाई चाहिँ। भने म राजनीतिमा कति आएँ कति आइनँ त्यो आफ्नो ठाउँमा। म राजनीतिलाई पेसा बनाउँदिनँ, 24 घन्टा म यो गर्दिनँ। हेर्नुहोस्, अहिले पनि म कामै गरेर खान्छु। मैले भनेको तपाईँ त्यो एउटा जुन काम गरेर खाइरहेको एउटा प्रोफेसनल मान्छे पोलिटिक्समा आउनुभयो भने त यतिसम्म त आउनुभयो नि त, ढोकाभित्र त छिर्नुभयो नि त। त्यसपछि के गर्नुहुन्छ हेर्दै जाउँला। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।